हेलो गाइज वेलकम टु माई भ्लग। आजको भ्लगमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ म पहिला साथीले भेट्न जान्छु। साथीले चाहिँ मलाई बिग बजारमा पर्खिराख्छ। तर त्यहाँ जानु भन्दाखेरि अगाडि म पहिला लुगा चेन्ज गर्छु। के लगाउनु भन्दाखेरि चाहिँ हुक्खा ठिकठाकै छ, मजाको छ यो ज्याकेट। यो लगाएर जान्छु। र आजको आउटफिट चाहिँ यस्तो छ, हल्का हुक्खागेको ज्याकेट। ल अब चाहिँ गइदिउँ होला बिग बजार। चौरस्ताको हालत चाहिँ यस्तो छ। आजको दिन हल्का धुम्बो लागिरहेको छ, तर ठिकै छ। तर हल्का अगाडि स्टेज बनाइरहेको छ, खै को आउँछ अरे, खै थाहा भएन। लाग्दैन बिग बजार। Domino's and KFC यहाँ आइपुगिसक्यो। यता ग्लेनरिज पनि छ त, मान्छेले यहाँ यो त स्पटै भइसक्यो, फोटो खिच्ने स्पटै भइसक्यो। क्यामेटस आइपुग्यो। अब म्युनिसिपालिटी आइपुग्यो। त्यसकै तल चाहिँ स्टेट ब्याङ्क। त्यसकै तल त सिधै स्टेट ब्याङ्क छ नि त, यहाँ छेउछाउमै छ। म चाहिँ यहाँ टेढीमेढी खाँदै बिग बजार पनि आइपुग्यो। टेक्निकली खासमा स्मार्ट बजार हो कि, तर पहिला बिग बजार भन्थ्यो नि त। त्यही बानी भइसक्यो सबैजनालाई। ल मैले याद गरेर चेन्ज पनि लगाइदिएको छु हो। एकछिन पक्रिन्छ देखा ल। वेट पनि देखा ल। भयो त यही उत्रिन अब। त्यति नै रहेछ अहिले पनि त्यति नै रहेछ। एक हप्ता अगाडि नापेको के चिज हुन्छ नि। अहिले पनि त्यति नै रहेछ। बिग बजार हेर्नु कस्तो भइदिरहेको छ अहिले ठिकठाक नै छ बिग बजार ठिकठाक नै छ। यता हेर्नुहोस् क्लक टावर। आजको दिनको क्लक टावर कस्तो छ भनेर। हाम्रो प्लान चेन्ज भयो। भएर चाहिँ हामी कहाँ जान्छ भन्दाखेरि चाहिँ अब फेरि हामी चौरस्ता जाँदैछ। त्यहाँदेखि फेरि हेर्नुहोस् क्लक टावर। यहाँ दोकानहरू त बन्द छ, तर केही छैन। हामी चाहिँ फेरि चौरस्ता जाँदैछ। अब त्यहाँदेखि कहाँ जान्छ त्यो विषय म भन्दैछु, अगाडि भन्दैछु म। यस, वी आर ब्याक एट चौरस्ता। अब चाहिँ हामी भिभिएस स्कुल जाँदैछ। भिभिएस स्कुल चाहिँ किन गएको भन्दाखेरि पहिला म भिभिएस स्कुल पढेको, पहिलाको के अरे सानोको याद ताज गर्नुको लागि। हामीले भित्र पस्नु दिन्छ कि दिँदैन? भित्र पस्नु दियो भने झन् राम्रो। हामी भित्र क्लासहरू देखाइदिन्छु होइन। अहिले त हामी यहाँ भोटे बस्ती ओह्रालो हिँड्दैछ। 10 मिनटहरूतिर पुगिहाल्छ एकैछिनमा तल। We are here guys, Vidya Vikas Academy. टेबल टेनिस पनि बाहिर राख्दैन। हामी भिभिए त पुग्यो, तर भित्र चाहिँ पस्नु दिएन। भित्र पस्नु दिएको भए चाहिँ देखाइदिन्थ्यो होला कि, तर भित्र त पस्नु दिएन भन्दा पनि हामी नै नगएको। किनभने पहिलाको मिसहरूले के अरे घुम्ने चिन्छ। अब हामी पनि जङ्गली त भएको होइन, तर त्यसै नगइदिएको। अब गयो भने बादमा जान्छु। ल अब त्यसकै तल चाहिँ के छ भन्दाखेरि चाहिँ टिबेटन रेफ्युजी सेन्टर आइपुग्यो होइन। त्यसपछि त्यसकोमा ओह्रालो जाँदैछ। अब चाहिँ हामी लेबुङ
लेबुङ गइदिँदैछ कस्तो चाहिँ ब्रेक पनि तुरेछ अब चाहिँ हामी लेबुङ गइदिँदैछ त्यहाँबाट यता आउनु हाम्रो यहाँबाट दामी आर्मी ग्राउन्ड देख्दैछ लेबुङको अलिक जुम गरेर देख्नु म मात्रै एक्लै छुइनँ साथी पनि छ यता साथी पनि छ यता लु अब चाहिँ हामी लेबुङ आइपुग्यो अगाडि देख्नुहुँदैछ होला गेट आर्मी ग्राउन्डको गेट लेबुङ ग्राउन्ड आइपुग्यो हामी अब यस्तो दामी ग्राउन्ड छ यहाँनिर पुल बार पनि छ गर्थ्यो होला कि पुल बार कस्तो त गर्दैन कराउँछ होला कि आदमीहरूलाई अब हामी आइपुग्यो गोला अझै हामी ब्याग जाँदैछ हिँड्दै आएको अन्त हिँड्दै त जानु पऱ्यो होइन ब्याग यो उकालो भोडे बस्ती उकालो हल्का होइन खै यो उकालो कोही कोहीलाई बाटो थाहा छैन तर यो उकालो गएपछि चाहिँ भोडे बस्ती उकालो पुग्छ भोडे बस्ती पुग्छ गाइज यु आर ब्याक एट चौरस्ता आजको भ्लग चाहिँ यति नै हो बादमा अझै भिडियो भ्लगहरू बनाउँछु र आजको लागि चाहिँ यति नै हो अलिक लामो भयो होला तर ठिकै छ अलिक सर्ट बनाऊँ भने तर ठिकै छ जे छ ठिकै छ होइन लु बाई गाइस